पैताला सगरमाथामा र टेन्डिङले टेक यो आफ्नै टोपीलाई देशभन्दा माथि अरुणी भयो। देउता मानेको सगरमाथा शर्माएको त्यो दिन, संसारले मुकुट ठानेको हिमाल हारेको त्यो दिन, महानता मुर्जाएको त्यो दिन हो। त्यसै दिन म रोएको थिएँ। मेरो कद सानो भएकोमा म रोएँ, पराई पश्चात परेकोमा म रोएँ, मेरो टाउको टेक्नेलाई नि तिमीले महान बनाएकोमा म रोएँ। टाउको कुल्चेनेलाई म कसरी महान भनौँ? अहिले पनि कुल्चिरहेछन् र जुठाका पिरामिडहरू थुपारिरहेछन्। मेरो प्रश्न छ तिमीसँग देश, मन्दिरको मूर्तिमाथि पाइला टेकेर मन्दिरमा चढाएको भेटीले तिम्रा कुन ईश्वर खुसी होलान् र? तिमी जेसुकै भन, म मान्दिनँ तिम्रो पुरानो संविधान। भन, संसारको कुन कानुनमा शुल्क बुझाएपछि शरीरको शिर फेक्न पाइन्छ? कुन नियममा पैसा असुलेपछि गजुर कुल्चन पाइन्छ? भन, कुन कानुनले तिरो तिर्दैमा छाती छेड्न पाइन्छ? अहिले क्षोभ र घृणाले आक्रान्त भिजेको छु तिम्रो देशको विधानसँग। धन्यवाद। कविता वाचनका निम्ति अनुरोध गर्दछु। नौरङ्गी सपना फुलेर मनमा फकरिन्छ आँखाभरि, नौरङ्गी सपना फुलेर मनमा फकरिन्छ आँखाभरि, इन्द्रेणी पनि झुल्किएर नभमा मस्किन्छ धरती झरी, छङ छङ झर्दछ शैलबाट झरना छोएर छाया छवि, मैं जो होते सब पवित्र स्वर्ग सरीको भन्दैछ रातो रवि, यो होते सब पवित्र स्वर्ग सरीको भन्दैछ रातो रवि, मेरा फाटक र हिमाल पहरा मैदान गौडा गढी, मेरा फाटक र हिमाल पहरा मैदान गौडा गढी, खोजौँ स्वर्ग कहाँ अझै म सुखको नेपाल भन्दा बढी, खोजौँ स्वर्ग कहाँ अझै म सुखको नेपाल भन्दा बढी, मेरो चित्त हुँदैन कहिले यो देश भन्दा पर, मेरो चित्त हुँदैन कहिले यो देश भन्दा पर, पाऊँ भन्न सधैँ मधेससितको नेपाल मेरो घर, पाऊँ भन्न सधैँ मधेससितको नेपाल मेरो घर, मुर्चुङ्गा मुरलीसँगै बनचरे नाचन पखेरा भरी, डम्फुमा दल बज्दछन् हरगडी घन्टेर बस्ती भरी, हाम्रा सिर्जना आरती अनि कला संसार पिउँझाउ छन्, सीता शङ्कर बुद्धका वचनले सन्मार्ग सम्झाउँछन्, मिठो हुन्छ निकै स्वदेश घरको खोलेर फाँडो पनि, सानै होस् न मतन पाल झुपडी आकाश गङ्गा मुनि, जन्मु फेरि यही छ जन्मनु भने पाएर अर्को जुनी, जन्मु फेरि यही छ जन्मनु भने पाएर अर्को जुनी, पाऊँ वीर शहीद कारगतले रङ्गीन यही जीवनी, पाऊँ वीर शहीद कारगतले उन्मुक्त यही जीवनी, मेरो सुन्दर मृत्तिका किन यहाँ ऐयानी भन्दैछ रे, पारी चित्त विदीर्ण घाउ मनका रोएर छाम्दैछ रे, के सन्तास भयो रुँदैछ वनको डाँफेर कहिले पनि, के सन्तास भयो रुँदैछ वनको डाँफेर कहिले पनि, माटो नै लुटिए रहन्छ कसरी नेपाल मेरो भने,
माटो नै लुटिए रहन्छ कसरी नेपाल मेरो भनी। गाउँ शान्ति कथा चढौँ शिखरमा, झन्डा उठाउँ कि म उत्रौँ देश हँसाउँदै समरमा, मुठी उझाउँ कि म। यो स्वाधीन सुरम्य सिन्ध धरती रोयो करायो किन, जागौँ सन्तति देशका अब यहाँ बोकी नयाँ चिन्तन। मान्छे बन्धु समान विश्वभरिका भन्दैछ हाम्रो मन, जप्छौँ शान्ति सहिष्णुता र समता हामी हिमाली जन। हाम्रै हुन मनोकामना र ककनी, ले गढी लुम्बिनी। हाम्रै हुन मनोकामना र ककनी, ले गढी लुम्बिनी। को भन्दैन र स्वर्ग हो सुरधरा नेपाल मेरो भनी। को भन्दैन र स्वर्ग हो सुरधरा नेपाल मेरो भनी। माटो नै लुटिए रहन्छ कसरी नेपाल मेरो अनि। धन्यवाद। गोपाल अस्कज्यूलाई अग्रस्थानमा आएर कविता वाचनका निम्ति निमन्त्रणा गर्दछु। नमस्कार। कविताको शीर्षक आगोको ठेगाना। आगोको ठेगाना। आगोको माइती घर सोधी हिँड्ने काँचो वर्तमानलाई के जवाब दिउँ। आगोको माइती घर सोधी हिँड्ने काँचो वर्तमानलाई के जवाब दिउँ। आगोको वंशावली खोजी हिँड्ने विक्षिप्त इतिहासलाई के जवाब दिउँ। झुसिल किराको जिन्दगीबाट जब सारा सपनाहरू पुतली बनेर उडी जान्छन् र उम्रिन थाल्छ कुमारी सडकको छातीमा घाँस। आमाको सपना शून्य आँखाबाट जब रुँदै बग्छ रगतको कर्णाली र पुरानो टायरको धुवामा जब लेखिन्छ देशको विखण्डित मानचित्र। आगोको पाइताला पुज्दै हिँड्ने घाटको यात्रीलाई के जवाब दिउँ। आगोको फुलबारी गोड्दै हिँड्ने राज्यको मालीलाई के जवाब दिउँ। अञ्जुलीमा फलामको आधा जुन बोकेर मरुभूमिको छातीमा उभिएकी छु। बस्तीमा रुन्छ विधवाको सिउँदो। स्कुलको पुरानो छानाबाट किताबमा चुहिन्छ आगोको रगत। घरको गमलामा हुर्किन्छ आगोको बिरुवा। हिमालको सिउँदोमा आगो जल्दा खरानी बन्छ तराईको छाती। मधेसको मुटुमा आगलागी हुँदा अङ्गारमा पुरिन्छ पहाडको शिर। जताततै सेलिब्रेटी बनिरहेको छ आगो। हे मानाए कि यो देशलाई आगोको देश घोषणा गर्नुहोस्। कि यो देशलाई आगोको देश घोषणा गर्नुहोस्। कि यो देशलाई आगोको शेष घोषणा गर्नुहोस्। आगोको उमेर सोधी हिँड्ने कलिलो समयलाई के जवाब दिउँ। आगोको उमेर सोधी हिँड्ने कलिलो समयलाई के जवाब दिउँ। आगोको ठेगाना खोजी हिँड्ने बारुदको अक्षरलाई के जवाब दिउँ। धन्यवाद। अतिथि कवि विमला तुम्खेवाज्यूलाई आफ्नो कविता वाचनका निम्ति हार्दिक अनुरोध गर्दछु। मञ्चमा अगाडिपट्टि बस्नुभएको अतिथिज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूमा मेरो तर्फबाट नमस्कार छ। मैले वाचन गर्ने कविताको शीर्षक जेठी सुब्बेली। लुङ्गा दुःखले गाल्न नसकेको जेठी सुब्बेलीको शरीर सुगरले गलेपछि आँखा चिम्म गरेर योग गर भन्दा उमेरमा तन्नेरीसँग धान नाचेको मात्र सम्झना आउँछ र भन्छन्
गर्दिन नाथे योग। खुट्टाले थेक्न नसक्ने शरीर बोकेर यसरी फतफताउँछिन् जसरी शासक फतफताइरहेछ। समयको साक्षी हो जेठी सुब्बेनी। उनले भोगेको जीवन संसारकै सबभन्दा सुन्दर मित हुन सक्छ जब मुस्कुराउँदै सुनाउँछिन् दुःखको स्मृति र जोवनको कथा। म त्यो बगेर गएको तमोर जस्तै हुँ। दुःख महुँदै कति गए सायद उनलाई पढ्दा पढ्दै बित्नेछ पुरै जीवन र फर्कनेछन् मानिसहरू फेरि गुफा युगमा। उमेर ढल्किएको पनि पक्का हो, कपाल फुलेको पनि सही हो। आँखामा देखिएको तेज चमक देखेर छिमेकीहरू बनझाक्रीले भेटेको अड्कड काट्छन्। घरमा दिनौँ चिन्ता बस्छ फेदाङमा, फलाक्छ धरतीको उत्पत्ति र पन्छाइ पठाउँछ सिमे भूमिलाई। के छ त्यस्तो सुब्बेनीको अनुहारमा, के छ त्यस्तो जसलाई पढेर कति कति प्रेमीहरूले गरे आत्महत्या र बाँच्न चाहनेहरूले बनाए जीवनको आदर्श। जीवन सकिनै लाग्दा लुङ्गा दुःखले गल्न नसकेको जेठी सुब्बेनीको शरीर सुगरले गलेपछि आँखा चिम्म गरेर योग गर भन्दा उमेरमा तन्नेरीसँग धान नाचेको मात्र आउँछ र भन्छन् गर्दिन नाथे योग। जीवनको यो चक्रव्यूहमा एक किरात आइने सायद हाम्रो सभ्यताको सुन्दर मित हुन सक्छ। धन्यवाद। एपी सुमनज्यूलाई आफ्नो कविता वाचनका निम्ति हार्दिक अनुरोध गर्दछु। एकमुष्ट सम्बोधन। मैले वाचन गर्ने कविताको शीर्षक हो रातो बाकस। कविता यसरी जान्छ। बुर्ज खलिफाको टुप्पाबाट कसैले रातो इट्टा खसाल्यो भने तल मेरो टाउकोसम्म ठोकिन कति समय लाग्लामा? के म त्यति समयसम्ममा अन्तिमपल्ट एकचोटि तिम्रो न्यानो काखमा लडी बुढी खेलेर फर्कन सकौँला त? छुट्टिने बेला तिमीले शिरमा पहिराइदिएकी सफा ढाका टोपीमा निधारभरिका राता अक्षता झर्ने डरले शिर ठाडो पार्दै उडेको म। छुट्टिने बेला तिमीले शिरमा पहिराइदिएकी सफा ढाका टोपीमा निधारभरिका राता अक्षता झर्ने डरले शिर ठाडो पार्दै उडेको म। ओर्लने बित्तिकैको 50 डिग्रीको तातो घाममा त्यही टोपीले पसिना पुसेर राष्ट्रियता मैल्याएको उहाँमा आई लभ नेपाल लेखेको नयाँ रातो टी सर्ट निथुक्कै भिजेपछि राष्ट्रियता निचोरेर सुकाएको उहाँमा हाम्रो झन्डाको रङभन्दा नि रातो यताको तातो घामले राष्ट्रियता नभन्दो रहेछ आमा। राष्ट्र उता म यता राष्ट्रियता भन्नु नि के नै बाँकी रह्यो। म भन्दा करिब एक हप्ता अघि मेरा जस्तै अग्ला सपनाहरू बोकेर अरब आएको साथीलाई सखारै एयरपोर्टसम्म छोडेर आए बा, जहाँ पहिल्यै 2-4 जना साथीहरू उसैलाई पर्खिरहेका थिए। उजस्तै उसै गरी रातो बाकसभित्र अचेल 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 मलाई पनि कता कता डर लाग्न थालेको छ बा। कतै हप्ता दिनपछि यदि मेरो पनि पालो आयो भने, कतै हप्ता दिनपछि यदि मेरो पनि पालो आयो भने साथीहरूसँग रमाउँदै आएको म फर्कने बेला कतै मेरो रातो बाकस एक्लै त हुने होइन। यो खाडीको तातो बालुवामा रातो रगत बगाएर तिमीलाई रातो फरिया, आमालाई रातो सारी, छोरालाई रातो नाना, बालाई रातै कमिज लिएर आए भने त हाम्रो घरको छानो पनि रातै टिनले छाउलाई प्रिया।
तर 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 रात पर्नु अगावै तिम्रो जिन्दगीमा सधैँ रातै पर्ने गरी, तर रात पर्नु अगावै तिम्रो जिन्दगीमा सधैँ रातै पर्ने गरी, तिम्रो सिउँदोमा कहिल्यै रातै नपर्ने गरी म रातो बाकसभित्र कोचिएर आएँ भने हर्केको छोराले चाहिँ मेरो छोराले पनि म भोकै मर्ने डरले बा केही किनेर खानु है भन्दै त्यही रातो बाकसभित्र सिक्काहरू खसाल्छ होला है। बिन्ती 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 त्यति बेला मेरो फोटोमा चाहिँ रातो माला नलगाइदिनु ल। धन्यवाद। हार्दिक धन्यवाद। प्रतियोगी कविहरूलाई म यहाँ आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। काठमाडौँकी कवि अमृता स्मृति, काठमाडौँका कवि सौरभी श्री रमेश पौडेललाई कविता वाचनका निम्ति हार्दिक आमन्त्रण गर्छु। 16 वर्षपछि यो रोस्टरमा उभिएको छु। आयोजकप्रति हार्दिक आभार व्यक्त गर्छु। लामो श्रृङ्खलाको एउटा छोटो अंश। काम पाएनौ कान्छा, काम पाएनौ कान्छा, भोट हाल च्यात। काम पाएनौ कान्छा, भोट हाल च्यात। फेरि टाँस फेरि च्यात, फेरि टाँस फेरि च्यात। बिन्ती मेरो देश नच्यात। धन्यवाद। यसपछि काठमाडौँकी कवि अमृता स्मृतिलाई कविता वाचनका निम्ति अनुरोध गर्दछु। कविताको शीर्षक छ फुलहरू जान्दैनन् युद्ध गर्न। फुलहरू जान्दैनन् युद्ध गर्न, उडाउँदैनन् कहिल्यै हर्षले भरिएको बेलुन। ओठहरूमा शब्दहरूको रमिता भिरेर देखाउँदैनन् कहिल्यै सार्वजनिक मञ्चहरूबाट तमासा। सुनगाबाट मखमलीले वेदनाको हात लगाएर कहिल्यै गरेनन् वर्षौँदेखि मुटुभित्र पोलिरहने आगोको कुरा। गुनगुनाएनन् आदिले लछार पछार गरेका गुनासाहरू, किनकि हृदयमा बुद्ध बोकेर हिँडेका उनीहरूलाई गर्नु छैन युद्ध। अचम्म भएको छ यसपालि फुलदानीमा बैठक बसेका छन् कलिला फुलहरू, छलफल गरिरहेका छन् दैनिक जस्तो हजारौंको सपना बोकेर उड्ने जहाज मरुभूमिमा अवतरित हुँदै हराएका नुपुरहरूको। भ्रमको पर्दा च्यातेर म निहालिरहेछु ती फुलहरूलाई र सोचिरहेछु फुलहरू किन जान्दैनन् युद्ध गर्न। फुलहरू किन जान्दैनन् युद्ध गर्न मैले अनुभूत गरेको छु उनीहरूको बैठक पछिको छलफललाई कदर गर्दै। हराएका सुवासहरूको निमित्त आँखाहरूको बादल हटाउन मैले लेख्नुपर्छ फुलहरूको कविता। म कविताहरू ओढेर मृत शब्दहरूको जुलुस मात्र निकाल्न चाहन्न, काँडाहरूलाई काव्यको बल्छीमा उनेर बनाउन चाहन्छु फुलहरूको देश। गोधुलीमा गुलाबी रङ बोकेर यो हावाको खल्तीमा सुटुक्क सुवास पठाएको छु तिम्रो बगैँचामा रत्तेउली खेल्न। अब तिम्रो बगैँचामा फुलहरूका निमित्त यस्तो रत्तेउली नाचिनेछ जस्तो कि फुलहरू निचोर्दै रङ्गीन बनेर मातिएका सिउँडीका काँडाहरू स्वयं छिया छिया हुनेछन्। प्रत्येक रातहरूलाई पुनम बाडिनेछ, शुक्ल पक्षसँगै उदाउनेछ पूर्वी किरण। प्रत्येक रातहरूलाई पुनम बाडिनेछ, शुक्ल पक्षसँगै उदाउनेछ पूर्वी किरण। र त्यही बगैँचाबाट निस्कनेछ विचित्र रङ र भूगोल बोकेर एक हुल पुतलीको जुलुस। हिसाब माग्दैछन् उनीहरू भविष्यसँग वर्तमानले गरिरहेको खेलवाडको। त्यति बेला पनि फुलहरू जान्दैनन् युद्ध गर्न, किनकि मनमा बुद्ध बोकेर हिँडेका उनीहरूलाई गर्नु छैन युद्ध। धन्यवाद। धन्यवाद। अब यसपछि दोलाखाका कवि टहल दाहाल नवकिरणलाई आफ्नो कविता वाचनका निम्ति अनुरोध गर्दछु। मैले वाचन गर्ने कविताको शीर्षक हो छोरीलाई सम्बोधन। प्रिय छोरी, समयको लवेतन सागु तरेर भिरै भिर अन्धधन्दा दौडिरहेको आदिम सभ्यताको पल्लो किनारबाट आएको हुँ म। छतचुल्ल बगिरहेको ब्रह्मपुत्रको उल्लो छेउसम्म आउँदा पुरातन अजिगार चिन्तनको मुखै निरबाट विद्रोहको मैराथन दौडिरहेको छु।
हो छोरी, यहाँ अब त निकै फेरबदल आइसकेको छ। डार्विनले अस्तव्यस्त मानवताका कङ्कालहरू एका एक गरेर जीवित हुँदैछन् र भन्दैछन्, यहाँ इतिहास त मरेपछि सुरुवात हुन्छ छोरी। सङ्घर्ष गर्नुको डाइनोसर नीति सङ्ग्रहालयमा सजाएको भए त म पनि शासक हुन्थेँ कि इतिहासको कठघरामा शालिक बनेर कालो सभ्यताको तानाशाही डकरिरहेको हुन्थेँ। भन्नेहरूले त यहाँ केही भएकै छैन भन्लान्, भन्नेहरूले त यहाँ केही भएकै छैन भन्लान्। तर छोरी थाहा पायौ नि, तर छोरी थाहा पायौ नि, यहाँ धेरै थोक भएको छ, यहाँ धेरै थोक भएको छ। हो छोरी, दशकौँ अघिको कुरा हो। कालो रातको तानाशाही इतिहास बदल्न कालै रात रोजेर खाँदा खाँदैको अन्तिम घाँस कुसंस्कारको ढिँडो थालीमै छोडेर देश बदल्न हिँडेको जिउँदो रगतको भुलको थिएँ म। दशकौँ पछि मानिस बनेर आज फर्किआएको छु। सुकाउ सपनाको बिस्कुन तिम्रो भविष्यको आँगनमा सुकमल हृदयको मखमली च्यादर ओछ्याएर स्वागत गर मलाई। एक्लै आएको छैन म, एक्लै आएको छैन म। मैले महान शहीदहरूले देखेको परिवर्तनको नयाँ घामको आवाज समातेर आफूसँगै लिएर आएको छु, आफूसँगै लिएर आएको छु। प्रिय छोरी, मेरो आगमनसँगै सङ्ग्रिल सौन्दर्यले युक्त बुद्धको यस सलेस फुलबारीमा लह लह झुलिरहेको भातृत्वको बाला अनेकतामा एकताको मन्त्र जप गर्दै फोरेर ममताको घल्चा यहाँका बुद्ध जस्ता मान्छेहरू समभावको मधु पिइरहेछन्। प्रिय छोरी, एकपटक मनको आँखा खोलेर त हेर, मलाई देखेर कम मुस्कुराइरहेकी छैनन् तिम्री आमा, कम मुस्कुराइरहेकी छैनन् तिम्री आमा। हार्दिक धन्यवाद। हाम्रा अतिथि कविहरूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्छु। कवि राजकुमार केसीज्यू, कवि पूर्ण इन्फादाज्यू, कवि टङ्क भट्टराईज्यू, यहाँहरूलाई आसन ग्रहणका निम्ति मैले अनुरोध गरेँ र यसपछि बाबा फर्केर आएपछि, बाबा हजुर कतार भासिएपछि आकाश झै अनकन्टार आमाको अनुहारभरि मडारी रहन्थे सधैँ विषादका घनीभूत बादल। बाबा हजुर कतार भासिएपछि आकाश झै अनकन्टार आमाको अनुहारभरि मडारी रहन्थे सधैँ विषादका घनीभूत बादल। र तिनै बादलहरूले निरन्तर दर्काइरहने निराशाका नुनिला झरीहरूमा अक्सर रुजिरहन्थ्यो मेरो हृदयको आँगन। यौवनका सप्तरङ्गी सपनाहरूलाई जब असरल्ल छरेर आँखाभरि म टोलाइरहेकी देख्थेँ आमालाई नाङ्गा पहाडका भित्ताहरूतिर हेर्दै। यौवनका सप्तरङ्गी सपनाहरूलाई जब असरल्ल छरेर आँखाभरि म टोलाइरहेकी देख्थेँ आमालाई नाङ्गा पहाडका भित्ताहरूतिर हेर्दै। मलाई पहाड झैँ लाग्थिन् आमा र आमा झैँ लाग्थे पहाडहरू। त्यसैले अभावले गुम्सिएका कहानी लाग्दा रातहरूमा आमाका फुक्का सुस्केराहरू सुन्दै सम्झिरहन्थे म तिनै भिर र पहराहरूलाई रातैभरि। र हरेक दिन तिनै पहाडका कान्लै कान्ला दौडिएर स्कुल आउँदा जाँदा याद आइरहेकी हुन्थिन् आमा बाटैभरि। यदि नाप्न सकेका भए मेरा मुटुका स्पन्दनहरूले आमाका कुण्ठा र छटपट्टीहरू, यदि नाप्न सकेका भए मेरा मुटुका स्पन्दनहरूले आमाका कुण्ठा र छटपट्टीहरू, आँसुको यही धारिलो करौतीले चरचर्ती चिरेर आफ्नै छाती धरोधरमा सक्थे म देखाइदिन कति गहिरा थिए आमाका हृदयका घाउहरू। यदि जोख्न सकेका भए मेरा मस्तिष्कका स्नायुहरूले आमाको थाप्लोको वजन वेदनाको कठोर चट्याङहरूमा पटपटी ठोकेर आफ्नै शिर सक्थे म देखाइदिन कति गहरुङ्गा थिए आमाले बोकेका भारीहरू।
त्यसैले नसोध्नुहोस् मलाई कति धमिला थिए आमाका आँखाका भेलहरू। यदि बाढीको भेलसँग आँखाका भेलहरूलाई दाँजेर हेर्न मिल्ने भए निचोरेर आफैलाई दुःखका तलाउभरि राम राम सक्थेम देखाइदिन कि ठीक यस्तै थिए आमाले रोएका आँसुहरू। बाबा अतीतको गहिरो गर्तमा कठ्याङ्ग्रिरहेको यो निर्दोष बालापनलाई मेरो किन नसकेका होलान् तताउन। मरुभूमिको बालुवा झैँ ती रापिला अनि फतफताउँदा सपनाहरूले, जीवनका यी कठोर घाम पानीहरूले खुइदिएका यी उदास रहरहरूलाई मेरा किन नसकेका होलान् रङ्गाउन। हजुरको सुटकेस भित्रका ती चकलेट अनि बिस्कुटका रङ्गी चङ्गी पुरियाहरूले हो बाबा हेर्नु छैन मलाई आफ्नै जीवनको दुस्वप्नसँग साटिएको काँचको यो मायावी पर्दामा मेरो यथार्थलाई सधैँ गिच्याइरहने ती फिक्का र उदेक लाग्दा कार्टुन र सिनेमाहरू। बरु छरिदिनुस् बाबा पत्र पत्र चुडालेर मेरा कलिला मुस्कानहरूको ऊ त्यही माटोको थुप्रो भरी। किनकि हो बाबा ऊ त्यही माटोको ढिस्को मुनि कहिल्यै नबिउझने गरी निदाइरहेकी छिन् मेरी आमा, कहिल्यै नबिउझने गरी निदाइरहेकी छिन् मेरी आमा। धन्यवाद। यसपछि अतिथि कवि प्रहलाद पोखरेलज्यूलाई आफ्नो कविता वाचन गरिदिनु हुन अनुरोध गर्दछु। हामी सबै अक्षरको आराधना गरिरहेका छौँ। मैले कदम कदममा लर्खराएर पाऊ काँडा ऊर्जा आराधनामा लयतापूर्ण जालो हम्मे ज्यादै सङ्कष्ट झेली अघि बढियो खोज्नलाई उज्यालो। मेघ कालो तेर्सो बाटो अगाल्दा असमय कालो झर्न खोज्दा पनि असमयमै भेटिए भिर पाखा चनाखा। कैडा लागि अकस्मात गति शिथिल भई हिँड्न पाए बुद्धिदेव। सानन्दी साधनाको स्वरसित मिसियो शब्द शक्ति तिम्रो आराधनामा अविरल थपियो सृजना साथ पलकतिलो साथ उत्प्रेरणाको राखी उद्देश्य अग्लो अनवरत हिँडौँ लक्ष्य ताकेर हामी यात्रा यो लेखनीको प्रतिहत नबनी देखियो जस्वी अस्मिताको नवसित रचमोस् अक्षरी साधनाले। अग्लो अक्षर मार्ग उन्मुख बनोस् यो शिर। नमस्कार। मैले वाचन गर्ने कविताको शीर्षक छ फुलहरूको विज्ञप्ति। कविताको शीर्षक छ फुलहरूको विज्ञप्ति। काँडा रोपेर फुल उम्रदैन, फुल मार्न फुल नै रोप्नुपर्छ। काँडा रोपेर फुल उम्रदैन, फुल मार्न फुल नै रोप्नुपर्छ। तर फुल जस्तै हुनुपर्छ, भिरमै फुले पनि सुन्दर देखिन्छ। यद्यपि सँगै हुन्छन् काँडाहरू। हुरी बतासले दुःख दियो भन्दैमा, घाम पानीले यातना दियो भन्दैमा फुलहरू उम्रन छोड्दैनन्, फुलहरू फुल्न छोड्दैनन्। देशको जुनसुकै भूभागमा फुले पनि फुलहरू झगडा गर्दैनन्, फुलहरू युद्ध लड्दैनन्। बरु हाँगाका हातमा फुल समातेर दिनहुँ प्रार्थना गरिरहन्छन् फुलका बोटहरू। जब हावाले सुसेल्छ लोकगीत, पातहरू थपरी बजाएर नाच्न थाल्छन्। कुनै बेला यो हावा आफ्नो लय बिर्सेर जब प्रलय बन्छ, बिस्तारै नदीमा ओर्लिन्छन् र कहिले नफर्किने गरी जान्छन्। कुनै बेला यो हावा पहाडका कुना कन्दरामा खस्छन् र बरालीले मुगलान पस्छन्। म ती फुलहरूलाई भाग्यमानी ठान्छु जो जहाँ खस्छन् र त्यही उम्रन्छन्। यद्यपि फुलहरूको कुनै देश हुँदैन।
लाग्छ एउटा सुन्दर बगैँचा हो आकाश, लाग्छ एउटा सुन्दर बगैँचा हो आकाश, जहाँ ढकमक्क फुल्छन् ताराहरू, माली भनेर जुनले ताराहरू, मानौ माली भनेर जुनले ताराहरू फुलाइरहेछ। ती फुलहरूलाई तारालाई जस्तै न टङ्क्लापुर घामको डर छ, न आँधी हुरीको डर छ, न असिना पानीको डर छ। युगौँदेखि फुलिरहेछन् ताराहरू। फरक यति मात्र छ, जब अँध्यारो हुन्छ ताराहरू मुस्कुराउँछन्, जब उज्यालो हुन्छ फुलहरू मुस्कुराउँछन्। दुर्भाग्य ताराहरूको जस्तो आयु लामो आयु हुँदैन। फुलहरूको विचार नभएको, कोही माला भनेर टिपिन्छन्, कोही उपहार भनेर टिपिन्छन्, कोही बिदाई भनेर टिपिन्छन्, कोही उपहार भनेर टिपिन्छन्, कोही बिदाई भनेर टिपिन्छन्, कोही माला भनेर टिपिन्छन्। साह्रै आक्रान्त भएर फुलहरूले आफ्नो विज्ञप्ति जारी गरे। विचार नभएको मुर्कुट्टा हृदयलाई माला सुहाउँदैन, मन नभएको रित्तो मन्दिरलाई फुल सुहाउँदैन। धरतीमा पनि ताराहरू जस्तै भन्दा अझ चम्किला ताराहरू छन्। ओ मानिस, यदि चढाउनु छ हामीलाई, ती चम्किला ताराहरूको लासमाथि चढाऊ र चिहानमाथि रोप, जसले आफूले लेखेको अन्तिम अक्षरले समेत देश लेखेर गए। धन्यवाद। यसपछि अतिथि कवि गोपाल अस्कज्यूलाई आफ्नो कविता वाचनका निम्ति हार्दिक अनुरोध गर्दछु। गोपाल अस्कको हार्दिक नमन। मैले वाचन गर्नुपर्ने आफ्नो कविताको शीर्षक राखेको छु, आत्मस्वीकृति। आमा, मलाई पनि थाहा छ म हजुरको छोरो, असल र ज्ञानी भई हजुरले भन्नुभएको गाउँठाउँमा बस्न सकिनँ। आमा, मलाई पनि थाहा छ म हजुरको छोरो, असल र ज्ञानी भई हजुरले भन्नुभएको गाउँठाउँमा बस्न सकिनँ। आँखा देख्न साथ, प्वाँख लाग्न साथ उडिहालेँ आकाशमा। स्वच्छन्द र स्वतन्त्र विचरणका लागि, आफ्नै जीवन जिउनका लागि, आफ्नै मरण मर्नका लागि। आमा, मलाई पनि थाहा छ म हजुरको आँसु पोछ्न सकिनँ। बाबा, म जान्दछु हजुर अब डाँडा काटिसकेको घाम भइसक्नु भएको छ। बाबा, म जान्दछु हजुर अब डाँडा काटिसकेको घाम भइसक्नु भएको छ। थाकिसक्नु भएको छ हिँड्दा हिँड्दै जीवनको बाटो। अहिले हिँड्दा उठ्दा बस्दा कुनै सहारा चाहिन्छ हजुरलाई, तर म चाहेर पनि हजुरको सहारा बन्न सक्दिनँ। जेलिएको छु आफ्नै घर परिवारमा, आफ्नै चकमन्न परेको संसारमा। यहाँ मर्न चाहेर पनि मर्न सकिँदैन, बाँच्न चाहेर पनि बाँच्न सकिँदैन। मात्र जीवन र मृत्युको बीच पिल्सिन सकिन्छ। माफ पाऊँ म आउन सक्दिनँ। बा, माफ पाऊँ म आउन सक्दिनँ। तर बाबा, मैले त हजुरले नै देखेको सपना पुरा गर्दैछु। तर बाबा, मैले त हजुरले नै देखेको सपना पुरा गर्दैछु। हजुरकै सपना पुरा गर्दा पल प्रतिपल मर्दैछु। मलाई अझै याद छ हजुरले मलाई खेलाउँदा भाका हाली गाएको गीत। मलाई अझै याद छ हजुरले मलाई खेलाउँदा भाका हाली गाएको गीत। मेरो छोरो म जस्तो होइन राम्रो खान्छ, मेरो छोरो म जस्तो होइन राम्रो खान्छ। मन गएको नहरेको ठाउँ परदेश जान्छ, लाउँछ घरमा पाताल पुरी कि सुन्दरी बुहारी। लाउँछ घरमा पाताल पुरी कि सुन्दरी बुहारी। मेरो छोरो भर्छ शून्यले शून्य भकारी। मेरो छोरो भर्छ शून्यले शून्य भकारी। बाबा,
चयन समितिका सदस्य विधान आचार्यज्यूलाई अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु र यसपछि स्याङ्जाका कवि राजेन्द्र समासलाई आफ्नो कविता वाचन गरिदिनु हुन अनुरोध गर्दछु। मेरो कविताको शीर्षक छ आह्वान। एउटा पार्टी खोलाउन साइनलाई, एउटा पार्टी खोलाउन साइनलाई, एउटा यस्तो पार्टी जहाँ तिम्रो पुँजी हटाओस् अनि मेरो मजदुरी पनि हटाओस्, जहाँ तिम्रो पुँजी हटाओस् अनि मेरो मजदुरी पनि हटाओस्, तिम्रो विचार उकासियोस् अनि मेरो प्रेरणा अंकुराओस्, तिम्रो विचार उकासियोस् मेरो प्रेरणा अंकुराओस्, मेरो भोक अघाओस् तिम्रा खजाना पनि राम्रै मूल्यमा बिगुन्, मेरो भोक अघाओस् तिम्रा खजाना पनि राम्रै मूल्यमा बिगुन्। लौन साइनलाई यस्तै पार्टी खोलाउँ जसको छारीमा मेरा घाउहरूले मलम पाउन्, बाघा पसिनाले आफ्नो मूल्य पाएर बगुन्। ठुलो दाइले स्वतन्त्र आवाज लेखोस्, मालती दिदी एक्लै मेलापात जाँदा मुटु कपाउन नपरोस्, मालती दिदी एक्लै मेलापात जाँदा मुटु कपाउन नपरोस्। बहिनीहरू स्वतन्त्र पुतली झैँ बगैँचामा खेलुन्, बहिनीहरू स्वतन्त्र पुतली झैँ बगैँचामा खेलुन्। आमा परदेशीको दाई सम्झेर रुन नपरोस्, आमा परदेशी दाई सम्झेर रुन नपरोस्। परदेशी दाईले घर छोड्नुको पीडाले छटपटिन नपरोस्। थवाङको बस्ती उही थवाङमै रहिरहोस्, थवाङको बस्ती उही थवाङमै रहिरहोस्। सुस्ताका पीडित आवाज सुस्ताउन नपरोस्, सुस्ताका पीडित आवाजले सुस्ताउन नपरोस्। मेरी नानीले पढेका कखराको कुनै मूल्य तिर्न नपरोस् मैले, मेरी नानीले पढेका कखराको कुनै मूल्य तिर्न नपरोस् मैले। रिक्सा यात्रीहरू सगर्भ मूल्य तिरेरै चढुन्, रिक्सा यात्रीहरू सगर्भ मूल्य तिरेरै चढुन्। नभनौला नि यार, नभनौला नि यार हुँदैन, कसैलाई भोटे पनि कसैलाई भैया पनि। नभनौला नि यार हुँदैन, कसैलाई भोटे पनि कसैलाई भैया पनि। कसैलाई सानो जात पनि कसैलाई ठुलो जात पनि गरौँला फेदेङमा बोलाएरै महालक्ष्मी र महासरस्वतीको पूजा। लामा दाईलाई बाल्न भनौँला चर्चमा मैनबत्ती, तिम्रो थेप्चो र मेरो लामो नाक, तिम्रो थेप्चो र मेरो लामो नाक केन्द्रमा पारेर खिचौँला एउटा तस्बिर महाबौद्ध स्तूपा पृष्ठभूमिमा राखेर। तिम्रो थेप्चो नाक र मेरो लामो नाक केन्द्रमा पारेर खिचौँला एउटा तस्बिर महाबौद्ध स्तूपा पृष्ठभूमिमा राखेर। अर्म पर्मले रोपौँला सनपाट र उखु, अर्म पर्मले रोपौँला सनपाट र उखु खोरियाको वनमारा उखेलेर। अर्म पर्मले रोपौँला सनपाट र उखु खोरियाको वनमारा उखेलेर। बजैको चर्खा फेरि घुमाउला, बजैको चर्खा फेरि घुमाउला। सँगै अर्जाबौँला धारिलो सीमारक्षक खुकुरी, सँगै अर्जाबौँला धारिलो सीमारक्षक खुकुरी। सँगै नाचौँला एकताको सहनाई पुगेर। निस्कौँला नि मेची महाकालीको यात्रा, खाउँला यात्राभरि थापेर यही छातीका ढुङ्गे धारा र कुवाको चिसो पानी। खाउँला थापेर यही छातीका ढुङ्गे धारा र कुवाको चिसो पानी। हेर न साइला दाई, हेर न साइला दाई, हिमालका डाँफे मयूर म तल्लो भनिने जातले हेरेर कम नाच्दैनन्। हिमालका डाँफे मयूर म तल्लो भनिने जातले हेरेर कम नाच्दैनन्। गण्डकी पनि म तल्लो भनिएको जातले नुहाएँ भनेर रोकिएनन्, गण्डकी पनि म तल्लो भनिने जातले नुहाएँ भनेर रोकिएनन्। अथवा भनौँ यसको मैलो पखाल्न नपरोस् भनेर छिटो छिटो पनि त बग्दिनन्, यसको मैलो पखाल्न नपरोस् भनेर छिटो छिटो पनि त बग्दिनन्। बुद्ध र शिवजीको मूर्ति उस्तै मुस्कुराउँछन् तिमी र मलाई देखेर। बुद्ध र शिवजीको मूर्ति उस्तै मुस्कुराउँछन् तिमीलाई र मलाई देखेर। हिमाल उस्तै हाँसिरहन्छन् हामी दुवैलाई देखेर, हिमाल उस्तै हाँसिरहन्छन् हामी दुवैलाई देखेर। के फरक छ र तिमी र ममा, खोलाउन है साइल दाई, खोलाउन है साइल दाई। यस्तै उज्यालो र उदार हृदय बोकेको हामी दुवै हटाउने पार्टी। गरौँला नि मस्जिदमा कबुल, गरौँला नि मस्जिदमा कबुल। तिम्री छोरी र मेरो छोराको निकाह पढेर म पनि मानुला ताम्राकारलाई ज्वाइँ। तिमी पनि भन्नु बाहुन बाजेलाई सम्झी,
तिमी पनि भन्नु बाहुन बाजेलाई सम्धि लैजाउँला मुस्ताङ अनि रारा ताल पर्यटक घुमाउन सँगै महसुस गरौँला चाँदनी र दोधाराका पीडा सँगै महसुस गरौँला चाँदनी र दोधाराका पीडा पर्ने छैन सिमीकोटकी दिदीलाई प्रसव पीडाले ज्यान गुमाउन पर्ने छैन सिमीकोटकी दिदीलाई प्रसव पीडाले ज्यान गुमाउन जुदाउँला रुकुमको हैजासँग पनि जुदाउँला रुकुमको हैजासँग पनि भोगाउँला डोल्पाको भोग पनि सबै मिलेर हुनु पर्दैन कसैलाई कमैया र हलिया हुनु पर्दैन कसैलाई कमैया र हलिया बन्नु पर्दैन कोही रजौटा र कोही निमुखा बन्नु पर्दैन कोही रजौटा र कोही निमुखा सबै बनाउला राजा र सबै बनाउला प्रजा पनि सबै बनाउला राजा र सबै बनाउला प्रजा पनि लौन साइलोलाई अविलम्ब खोलौँ यस्तै एउटा पार्टी लौन साइलोलाई अविलम्ब खोलौँ एउटा यस्तै पार्टी बन्द गरौँ बन्द हटाइदिउँ हडताल पनि बन्द गरौँ बन्द हटाइदिउँ हडताल पनि बनाइदिउँ झन्डा अविनाशी चन्द्रको अलङ्कारमाथि सूर्यको रातो रातो पृष्ठभूमि छेउ अपार आकाशको निलो रङ फुटेर अनि राखिदिउँ ल हाम्रो महान पार्टीको नाम नेपाल। प्रतियोगी कविहरू 7 जना बाँकी हुनुहुन्छ। बैतडीका कवि वासुदेव पाण्डे प्रभाकरज्यू यहाँहरूलाई यहाँ आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सिराहाका कवि अविनाश भट्टराई, नवलपरासीका कवि विष्णु ढकाल, बाँकेका कवि हेमन्त शिशिर, नुवाकोटकी कवि सङ्गीता पनेरो, झापाका कवि होम सुवेदी र उदयपुरका कवि राममणि आचार्य यहाँहरूलाई यहाँ आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र भोजपुरका कवि सुभाष राई क्याप्टेनलाई आफ्नो कविता वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। मेरो कविताको शीर्षक फरक। पहाडको चुल्ठोभरि फुलेको गुराँसको रङ र मधेसको मजेत्रोभरि लतपतिएको रगतको रङ। पहाडको चुल्ठोभरि फुलेको गुराँसको रङ र मधेसको मजेत्रोभरि लतपतिएको रगतको रङ। सूर्यको तापले पक्रिरहेको हिमालको रङ र आफ्नै पैतलाको प्रेमले पृथ्वीमा उम्रेको पसिनाको रङ। फरक छन् रङहरू तर तिमी भन्छौ रगत सबैको रातो हुन्छ, पसिनाको रङ उस्तै हुन्छ। जसरी फहराइरहेको सबै झन्डा, उचालिएको सबै मुठी मुक्तिका लागि हुन सक्दैनन्। गाइएका सबै गीत, लेखिएका सबै कविता परिवर्तनका लागि हुन सक्दैनन्। त्यसरी नै फरक छ तिम्रो र मेरो सङ्घर्ष। हो तिमी जुलुसको अघि फहराउँछौ विजयको झन्डा। शहीद मञ्च पार्टी कार्यालय र जन्मोत्सवहरूमा गाउँछौ गीत। म कोदालो बेल्चा र आफ्नै हात पाउ शिर शरीरलाई बनाउँछु झन्डा। वीर पहरा खेत खलिहान र आफ्नै असामयिक मृत्युमा गाउँछु जीवनको गीत। तिमी भन्छौ विचारले, दर्शनले, उद्देश्यले हामी दुई छुट्टिनै नसकिने गाढा रातो भइसक्यौँ अथवा गहिरो निलो भइसक्यौँ र भन्छौ रगत सबैको रातो हुन्छ, पसिनाको रङ उस्तै हुन्छ। तर मित्र मलाई थाहा छ यो धरतीको दुःखको सहस्र अनुहार। त्यसैले हामी उस्तै देखिए पनि, हामी दुवै गहुँकुरो देखिए पनि फरक छ हामी भित्रको रङ, फरक छ हामी दुईको पसिनाको रङ। धन्यवाद। अतिथि कवि राजकुमार केसीज्यूलाई आफ्नो कविता वाचन गरिदिनु हुन अनुरोध गर्दछु। अतिथि कवि टङ्क भट्टराईज्यू यहाँलाई आफ्नो कविता वाचनका निम्ति निमन्त्रणा गर्दछु। कहिले तिमी लजाउँछौ
लजावती झाल जस्तै कहिले त्यसै त्यसै खुसीले नाच्छौ नदीमा छाल ओर्लिए जस्तै ओठभरि गुराँस फुलाएर डाली डाली चाहर्ने जिउभरि बैंसका पखेटा उमारेर बादलसँगै उडिगुल्ने तिमी को हो। दिनमा एक फाँको घाम पोल्टामा हालेर रातमा अञ्जुलीभरि झुन्क्याउने टाउकोबाट केसका झरना झारेर पहरामा बसी छहरा ढाल्ने तिमी को हो। तिमीले गीतका गिडा गुनगुनाउँदा पहराले सङ्गीत भर्छ सल्लाहहरू सुसेली खेल्छन्। यस्तो लाग्छ प्रकृतिको यो दिव्य गानामा प्रकृति आफै मधुस हुन्छ। चरी झैँ उड्दै वनपाखामा ढुकामारी खेल्दै लहरा लतिकामा हल्का हल्का पैर उचाली मुहारमा लालुपाते पक्राएर छमछमी नाच्ने तिमी को हो। मलाई लाग्छ तिमी कविले सिर्जना गर्ने अम्बर कविता हौ। हिउँचुलीबाट झरेको हिउँ खोला जस्तै प्रभामय मिठोवन सङ्गीत हौ। यो कवितामय हावा, यो सङ्गीतमय नदी, नृत्य बग्नै धुपी सल्लाहरू, यताउति चहर्दै हिँडेका यी बादलका दलहरू, दार्शनिक जस्तै सोचमग्न यो आकाश आफ्नो गतिमा एकछिन टक्क रोकिएर तिमीलाई हेरिरहन्छन्। ए हिउँगोरी भन त कसले दिएको हो तिमीलाई हिउँ जस्तो मन, जुन जस्तो जुबान। ए मनकी चखेवी कति थाहा छ तिमीलाई सत्ता र सरकार, जहाँ गुवासाहरू विराजमान हुन्छन् तर लुट्छन् देशलाई। कति जान्दछौ तिमी शकुनीका कपटी खेलहरू, यो लुट, यो आतङ्क, संवेदना हराएका यी यन्त्रवत मान्छेहरू र नगरको चौरस्तामा दिउँसै नाङ्गिएकी नगरवधुको नाङ्गो नाच। सारा यी प्रपञ्चबाट बेखबर ए प्रकृतिकी चारू, कति प्यारो छ तिमीलाई त्यो धराको धुलो, त्यो कुहिरो अनि बतास, त्यो झरी अनि घाम, ती पाखा अनि भाका, सायद तिमी सृष्टिकै महक कहिल्यै नओइल्याउने सुन्दर वनफुल हो। धन्यवाद। दिपेन्द्र उपाध्याय आफ्नो रचना वाचन गर्न आउँदै हुनुहुन्छ। कविता वाचनको लागि सेलेक्सन भइसकेपछि फोन आउँछ भनेर भन्नुभएको थियो। फोन कुरिरहेको थिएँ, फोन आएको थिएन। यहाँ आइसकेपछि नाम आउँछ कि भनेर कुरिरहेको थिएँ, नाम आइरहेको थिएन। अनि यता आएर फोन आउँछ कि भनेर कुरिरहेको थिएँ, फोन आएन। अनि यहाँ आएर बसेको, अब त मेरो नाम आउँछ कि भनेर कुरिरहेको थिएँ, नाम पनि आएन। हिजो राति चाहिँ एकजना साथीले मलाई तेरो नाम पनि कविता वाचनको लागि सेलेक्सनमा परेको छ है भनेर एउटा म्यासेज पठाउनु भएको थियो, फोटो चाहिँ परेको रहेछ भनेर आएको थिएँ। अनि यहाँ आएको चाहिँ मेरो परेकै रहेछ। मेरो कविताको शीर्षक छ लोकतन्त्र। यो कविता मैले पञ्चचामर छन्दमा लेखेको छु। अब म कविता वाचन गर्छु। म विश्व हूँ, विशाल हूँ, स्वतन्त्रता प्रशान्त हूँ। म विश्व हूँ, विशाल हूँ, स्वतन्त्रता प्रशान्त हूँ। म भूपदेखि भिक्षु मासु कर्म तारतम्य हूँ। म भूपदेखि भिक्षु मासु कर्म तारतम्य हूँ। म शान्तिपूर्ण दीप हूँ र शान्तिकै म मन्त्र हूँ। म शान्तिपूर्ण दीप हूँ र शान्तिकै म मन्त्र हूँ। नयाँ भविष्य ल्याउने स्वयं म लोकतन्त्र हूँ। नयाँ भविष्य ल्याउने स्वयं म लोकतन्त्र हूँ। नरेट व्यर्थमै गला नमारिने विचार छन्। विचार वेग क्रान्ति हो र टाउकै हजार छन्। विचार वेग क्रान्ति हो र टाउकै हजार छन्। हजार काटिए भने लिएर लाख उठ्दछु। हजार काटिए भने लिएर लाख उठ्दछु। नरेटिने नमारिने अमात्य लोकतन्त्र हूँ। नरेटिने नमारिने अमात्य लोकतन्त्र हूँ।
सबै प्रजा समान हुन् म जात पात मान्दिन प्रपञ्च गर्न लिप्त भई म राष्ट्रघात जान्दिन प्रपञ्च गर्न लिप्त भई म राष्ट्रघात जान्दिन थिचोमिचो विरुद्धमा म लड्न तम तयार छु थिचोमिचो विरुद्धमा म लड्न तम तयार छु प्रजाधिकार पूर्ति नै हुने म लोकतन्त्र हुँ प्रजाधिकार पूर्ति नै हुने म लोकतन्त्र हुँ मरेल हैन लीकमा कदापि गुड्न सक्दिन मरेल हैन लीकमा कदापि गुड्न सक्दिन म पिल्सिएर दुर्दशा सहेर मौन बस्दिन म पिल्सिएर दुर्दशा सहेर मौन बस्दिन समस्त राज्यतन्त्रमा म एक मूल मन्त्र हुँ समस्त राज्यतन्त्रमा म एक मूल मन्त्र हुँ अथाह चाहना हुने उही म लोकतन्त्र हुँ अथाह चाहना हुने उही म लोकतन्त्र हुँ म सर्वश्रेष्ठ यान हुँ चलाउँछन् नि शासक म सर्वश्रेष्ठ यान हुँ चलाउँछन् नि शासक म खस्न सक्छु भिरमा परे भने कुचालक म खस्न सक्छु भिरमा परे भने कुचालक खराब देखि जोगिए सुमार्गमा म हिँड्दछु खराब देखि जोगिए सुमार्गमा म हिँड्दछु प्रजामताधिकारको सवार लोकतन्त्र हुँ प्रजामताधिकारको सवार लोकतन्त्र हुँ हिमालको पहाडको म देशको म देशको हिमालको पहाडको म देशको म देशको सधैँ हितार्थ चाहने मिलाप हुँ स्वदेशको सधैँ हितार्थ चाहने मिलाप हुँ स्वदेशको अनेक भित्र एकता रुचाउने म तन्त्र हुँ अनेक भित्र एकता रुचाउने म तन्त्र हुँ प्रजा र राष्ट्र निम्ति निर्विकल्प लोकतन्त्र हुँ प्रजा र राष्ट्र निम्ति निर्विकल्प लोकतन्त्र हुँ छ अन्धकार नै भने दियो जलाउने गर छ अन्धकार नै भने दियो जलाउने गर दियो निभाउलान् अरू तिमी सचेतना छ र दियो निभाउलान् अरू तिमी सचेतना छ र युवा र नौजवानमा सदैव जगजगाउँछु युवा र नौजवानमा सदैव जगजगाउँछु समस्त देश बन्धुको अनन्य लोकतन्त्र हुँ समस्त देश बन्धुको अनन्य लोकतन्त्र हुँ प्रजा र राष्ट्र निम्ति निर्विकल्प लोकतन्त्र हुँ प्रजा र राष्ट्र निम्ति निर्विकल्प लोकतन्त्र हुँ धन्यवाद हार्दिक धन्यवाद हामीले अघि पनि यहाँको नाम उद्घोषण गरेका थियौँ र यहाँलाई कन्ट्याक्ट गर्दाखेरि अटो डिस्कनेक्ट भयो मोबाइल हामीले एक दिनभरि यहाँलाई सम्पर्क गऱ्यौँ सम्पर्क हुन सकेको थिएन यहाँलाई आइदिनु भयो हार्दिक धन्यवाद दिन्छौँ हामी र यसपछि निमन्त्रणा गर्दछु पूर्ण इन्फादा ज्यूलाई आफ्नो कविता वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु अविरल बगिरहने फेरी जस्तो सदाबहार आदर्श आस्था बादशाहले खिलखिल्याएको आङ कहिल्यै ननिखिएको बुढो समयमाथिको धावा कुल्चिएर असङ्ख्य हक्सौँ कहिल्यै नर्किएको तङसिङ नासियम निधारबाट चुहिरहने निलो र नुइलो पसिना भग्नावशेष शरीरबाट बगिरहने रगत आँखै अगाडिबाट उहोर दोहोर गरिरहने मृत्यु यो गहिरो रेडियो धृतराष्ट्र जस्तो टेलिभिजन बाजले जसरी झम्किरहने राते सत्ता चट्टान जस्तो जब्बर चेतना बोकेर
लम्पसार उठिरहेको लाचार यथास्थिति जति अस्वीकार गरे पनि टुल्टुमा लगाउन चोखो हराइरहेकै छ आज पनि काग जस्तै कुहिरो भित्र जीवन। अझै कति पनि मन छैन यो निर्जीव बिचौलिया मूर्तिमा चेनामको आग्रह वर्षौँदेखि मस्तिष्कभित्र उल्ट्याएर मासको भोक र भोक निवारण सिद्धान्त, लेनिनको राज्य सत्ता प्राप्तिको सिद्धान्त, माओको बन्दुकको नालबाट जन्मने सत्ता र सांस्कृतिक क्रान्तिको सिद्धान्त, अभयम सबको समशक्ति, बी फियरले एन्ड हाफ फेथ इन द डिभाइन, पवित्र हृदय बनाएर भयबाट मुक्त हो। यो निस्वार्थ मनमा स्मरण भइरहेछ आज अमर चित्त कथा जस्तो लाग्ने दर्शन, सिद्धान्त र धर्मशास्त्रका यिनी शक्तिहरू। मोक्ष प्राप्तिको अतिरिक्त भोग जागेपछि म बिना तिमी र तिमी बिनाको म सम्झे अपूर्ण हुन्छ यो यात्रा। थाहा छ मूल्यवान हुन्छ जीवन, यो पनि थाहा छ अजम्बरी छैन त्यहाँ बिर्सिएर भत्किरहने जीर्ण पर्खाल जस्तो सपना। मिसनको बलिदानी निर्माणमा होमी अहम सोध्छु, तर भएन यो अन्तिम समरमा पनि निरन्तरतामा क्रमभङ्ग। रोमियो भोगेँ, कम्बिङ भोगेँ, भोगी अनन्त प्राकृति। सधैँ सधैँ आदर्श मृत्युलाई प्रिय ठान्ने समर्थक र सम्मतको शाब्दिक अर्थ बोकेको महु खबाङ यानि कि अशाब्दिक सूर्यखाम। थाहा छ खुसी जीवनको शक्ति हो, अहिले पनि उही शक्ति छ मसँग। तिरस्कारपूर्ण सवालका मन बोकेर एक रूप बृहस्पति जस्तो जिउँदै उभिएको छ। एक रत्ती पनि छैन विश्वास ईश्वरीय बन्दुकको व्यापार आतङ्कमा, पटक्कै छैन विश्वास भोको लोकतन्त्रको विद्रुप किम्वदन्तीमा। हुन नसकेर स्मरण युक्त खरानी भित्रको गोइरो उठिनेर क्रोधाग्नि उकेलिरहेको यो क्षण उपहासपूर्ण शैलीमा कसले भनिरहेछ निर्भय भव। कवि जीवन आरोहीलाई कविता वाचनका निम्ति हार्दिक अनुरोध गर्दछु। कवि अविनाश भट्टराईज्यूलाई आफ्नो कविता वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँको शीर्षक हो मौनता। मौनता कसरी चुपचाप खस्छ दुबोमाथि शीत, कसरी चुपचाप खस्छ दुबोमाथि शीत र चुपचाप रित्तिन्छ घामको कमजोर चुम्बनमा। कस्तो आवाज सुनिन्छ, कस्तो आवाज सुनिन्छ कपास भित्तासँगको घर्षणमा। फुल पत्थरमाथि खस्दा र एउटा पातले हाँगाबाट आत्महत्या गर्दा। कस्तो आवाज सुनिन्छ कपास भित्तासँगको घर्षणमा। फुल पत्थरमाथि खस्दा र एउटा पातले हाँगाबाट आत्महत्या गर्दा। किन यस्तो लाग्छ, किन यस्तो लाग्छ यो दिन आज मस्तसँग निदाइरहेछ। किन यस्तो लाग्छ यो दिन आज मस्तसँग निदाइरहेछ। सिमाना पारीको गोली लागेर निदाइरहेको निर्दोष जस्तो। यो मौसम रोकिरहेछ जसरी रोकिन्छ आन्दोलनकारीको टाउकोभित्र पड्किसकेको बुलेट। यो मौसम रोकिरहेछ जसरी रोकिन्छ आन्दोलनकारीको टाउकोभित्र पड्किसकेको बुलेट। कहिले यो मौसम मौन बगिरहन्छ जसरी बग्छ निधारबाट भरियाको श्रम, जसरी बग्छ आन्दोलनकारीको खप्परबाट रगत। यो समय मौनताको करङमाथि सुस्ताइरहेछ। यो समय मौनताको करङमाथि सुस्ताइरहेछ जसरी सुस्ताउँछ भयङ्कर भिर तल झरेको थोत्रो यात्रुवाहक। यो समय मौन हल्लाउँछ हातहरू मुगलान विदाईमा र मौन खसाउँछ आँखाहरू कफिनको स्वागतमा। त्यो बादल मौन खियाइरहेछ डुङ्गा निलो तलाउमा। फुलहरू चुपचाप नाचिरहेछन् बतासको मौन सङ्गीतमा। केही नबोली हेरी बसेको छ लाटो घाम, केही नबोली हेरी बसेको छ लाटो घाम। पहाडको पर्दामा हिउँको मौन चलचित्र। म पनि त मौन बसेको छु, म पनि त मौन बसेको छु जसरी बस्छ रातो क्यानभासमा सेतो चन्द्र सूर्य। म मौन जलिरहेछु जसरी जलिरहन्छ राको मसाल जुलुसमा। म केही नबोली चलिरहेछु, म केही नबोली चलिरहेछु जसरी चल्छ दुब्लो छाल
जलाशयको छातीमा मौनता मेरो लागि मसी बनेको छ, मसी। मौनता मेरो लागि मसी बनेको छ, जुन पोखिन खोज्छ सावधानीपूर्वक यो माटोमा, लेखिन खोज्छ ठुला अक्षरहरू र सुनिन खोज्छ कानको जाली नै फुट्ने गरी मौन आवाजहरू, र सुनिन खोज्छ कानको जाली नै फुट्ने गरी मौन आवाजहरू। धन्यवाद। संख्या 9 मा उद्घोष गरिएको थियो। उदयपुरका कवि जीवन आरोही, यहाँलाई कविता वाचनका निम्ति हार्दिक अनुरोध गर्दछु। यिनी आइसकेको रहेछु, म ढिलो आइपुगेछु। मेरो कविताको शीर्षक पर्यटक। औ साइला, वर्षे आकाशमा उड्दै आउने बादलको पल्टन र देश घुम्न आउने प्रवासी पर्यटक मनहरू उस्तै उस्तै हुन्। पर्यटकहरू त यहाँ पत्थरको छाती टेकेर कन्दरै कन्दरा बग्दै आउने नदी वा हिमालयको सिमाना नाघेर आउने कराङकुरुङ चराहरू जस्तै आउँछन्। हिउँदे पाखाहरूमा गुराँससँगै फुल्न नुहाकी भित्राउँदै गरेका यहाँका आदिम इन्द्रेणी मनहरूसँग रोधी बस्न आउँछन् प्रवासी पर्यटक। र वर्षात दिएर अर्कै भूगोलतिर फर्किजाने बादल झैँ फर्किजान्छन् आफ्नै देश। पर्यटकहरू हेर्नलाई आएको छ जो बादल ओढी बसेको हिमालय, घुम्नलाई जो गुराँस सिउरी उभिएको पहाड र हिमालयको तस्बिर पक्री बस्ने रारा र फेवाको काठ। थाहा छैन यता जस्तै तिनीहरूको जङ्गलमा बज्छ कि बज्दैन बिनायो मुर्चुङ्गा, नाच्छ कि नाच्दैन देउडा र सालैजो। हाम्रो जस्तै हुन्छ कि हुँदैन कुनै पुर्खाको सम्झनामा बनाइएका दुःख बिसाउने प्रतिपल र चौतारोहरू। तिम्रो यात्राको अघिल्तिर उभिएर डोर्याउँदै डोर्याउँदै लैजानु पुर्खाहरूको पाठशाला, असारे खेत, आदिम मनहरूको कन्सर्ट, जिउँदो रोधी घर, हिमचुलीको अग्लो छानाबाट देखाउनु हिमचुलीकै ढाका टोपीमा लस्करै बसेका हिमचुलीका बस्ती जस्ता लस्कर इन्द्रेणी पहाड, र देखाउनु हावाको मौन सङ्गीतमा छमछम नृत्य गर्दै गरेका तराई मधेसका सुनै सुनको बिस्कुन फिजिएका फाँटहरू, र भन्नु यहाँ देशभित्र पनि देश छ भनेर। तिम्रो यात्राको अघिल्तिर त्यता कतै पुर्खौली गीत गुनगुनाउँदै न्याउली वा मलेवाहरू आउलान्। बाटो छेकिदेलान् फुल जस्तै नानीहरूले। सबैलाई भन्नु म देश घुमाउँदैछु पर्यटकहरूलाई, गाउँ घुमाउँदैछु परदेशीहरूलाई। पर्यटकहरू गीत हुन् जो उनको देशमा लगेर गुनगुनाइरहन्छन् यो देशको पाखा पखेरा र गाउँदेशीहरू। पर्यटकहरू अखबार हुन् जो तिम्रो मौखिक वर्णनहरू छपाई लैजान्छन् हृदय क्यानभासका पृष्ठहरूमा। तसर्थ बाटैभरि क्यानभासमा सजाउन लगाउनु मुस्कानको तस्बिर, नानीहरू हिँड्ने कोमल पाइताला अघिल्तिर रोप्न लगाउनु फुलै फुलको बगैँचा, दन्ते लहर झैँ मिलेका हिमचुलीको छाना मुनतिर दिए हुन्छ एक एक सप्रेम फुलका थुङ्गा, बदलामा केही नलिनु सिवाय एउटा मुस्कानको तस्बिर। तिम्रो यात्राको अन्तिम पटक पर्यटकहरू सँगसँगै मन साटेर फर्किआउँदा एउटा मुर्चुङ्गा उपहार दिनु र भन्नु यही हो मेरो चिनो, यही हो मेरो देश नेपाल। धन्यवाद। गरिएका कविहरू उपस्थित हुनुहुन्छ भने हामी यहाँ आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछौँ। रामेछापका कवि जीवन खत्री, सर्लाहीकी कवि सरला उप्रेती, धनकुटाका कवि दिलु भण्डारी, झापाका कवि जेबी खत्री, स्याङ्जाकी कवि सरू पोखरेल, बैतडीका कवि वासुदेव पाण्डे प्रभाकर, झापाका कवि होम सुवेदी र उदयपुरका कवि राममणि आचार्य। यहाँहरू मेरा श्रद्धेय अग्रज अनि मेरा जस्तै कविमानहरूमा अभिवादन। लामो समय भयो म अलिकति
आख्यानतिर ढल्केको हुँदा लेखिरहेको हुँदा कविता एकदमै पातलो लेखिरहेको छु, तर पनि 18 वर्ष पछाडि यसरी यहाँ उभिनु पाउँदा सँगै गुरुबाईकोमा म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। मेरो कविताको शीर्षक छ बिहे एक प्रस्ताव। एक सखारै प्रसन्न मुद्रामा कान्छा बाजे समाचार लिएर आउनुहुन्छ, बतास्दै हतासिँदै सुनाउनुहुन्छ। एक सखारै प्रसन्न मुद्रामा कान्छा बाजे समाचार लिएर आउनुहुन्छ, बतास्दै हतासिँदै सुनाउनुहुन्छ। भाग्य चम्कने भयो हाम्री नानीको, स्वीकार भयो उताबाट केटा राजी छन् हाम्री नानीलाई बिहे गर्न। भाग्य चम्कने भयो नानीको, स्वीकार भयो उताबाट केटा राजी छन् हाम्री नानीलाई बिहे गर्न। 1 जुनी साथ बिताउनु छ भने, 1 जुनी साथ बिताउनु छ भने साँच्चै उहाँ बिहे गर्न राजी हुनुहुन्छ भने दहीमा टीका मुछ्नु अघि, स्वयंवरको दुबो माला गाँच्नु अघि सुनाइदिनु होला कान्छा बाजे मेरो विनम्र प्रस्ताव उहाँलाई। म आउने छु बेहुली बनी आँगनमा जन्ती लिएर। सुनाइदिनु होला कान्छा बाजे उहाँलाई, म आउने छु बेहुली बनी जन्ती लिएर उहाँको आँगनमा। कान्छा बाजे स्पष्ट भनिदिनु, कान्छा बाजे स्पष्ट भनिदिनु, बिहेमा बेहुलाले शिर झुकाएर प्रदक्षिणा गर्नुपर्ने छैन मलाई। बिहेमा शिर झुकाएर प्रदक्षिणा गर्नुपर्ने छैन मलाई। खुम्चिएर रहनुपर्ने छैन उहाँ बिहा मण्डप उत्सवमा। उदात्त छाती, उच्च शिर, स्वाभिमानको उच्च शिर, हर्षोल्लास गर्न पाउनुहुनेछ उहाँ आफू खुसी। हर्षोल्लास गर्न पाउनुहुनेछ उहाँ आफू खुसी। दस्तुर तिरेर मेरो जुठो पुरो पनि खुवाइने छैन उहाँलाई। दस्तुर तिरेर मेरो जुठो पुरो पनि खुवाइने छैन उहाँलाई। गृह प्रवेश पश्चात शिरमा पाउहरूमा शिर टेकाउनु र झुक्नुको अभ्यास पनि गराइने छैन। गृह प्रवेश पश्चात पाउहरूमा शिर टेकाएर झुक्नुको अभ्यास पनि गराइने छैन। जान अनजानमा ससाना गल्तीहरूको सूक्ष्म मूल्याङ्कन सूचीपत्र लक्षण र कुलिक्षणको रेखाकृतको निम्ति तयारी अवस्थामा राखिएको हुने छैन घरमा। उहाँको अशक्त समयमा सम्पूर्ण सहानुभूति, सद्भाव, सेवा उहाँकै पोल्टामा हुनेछ। म वचन दिन्छु थकी समय उहाँको गाँठले आरामको ओल्टे फेर्न सक्नेछ। म वचन दिन्छु थकी समय उहाँको गाँठले आरामको ओल्टे फेर्न सक्नेछ। उहाँको भोजन थाली पनि अलग स्थानमा भण्डार गरिने छैन। अझै पनि गाउँघरमा बुहारीले खाने थाली छुट्टै राखिन्छ, छुट्टै थालमा पस्केर दिन्छ। उहाँको थाली छुट्टै अलग स्थानमा भण्डार गर्ने छैन। सत्य भनिरहेछु, उहाँले घरको अन्तिम भोजन पनि गर्नुपर्ने छैन। बासी र जुठो बर्तनले कहिले उहाँको प्रतीक्षा गरी बस्ने छैन। सत्य भनिरहेछु, उहाँले घरको अन्तिम भोजन गर्नुपर्ने छैन। बासी र जुठो बर्तनले उहाँकै प्रतीक्षा गरी बस्ने छैन कहिले। आफ्नै जन्मथलो भेट्न पनि हप्तौँदेखि तह तहका स्वीकृति या अनुमोदनको आवश्यकता पनि पर्ने छैन। आफ्नै जन्मथलो भेट्न समेत तह तहको स्वीकृति या अनुमोदनको आवश्यकता पर्ने छैन। अज्ञानतावश ससाना भुल भएमा समेत क्रूरता प्रदर्शन गरिने छैन। घृणाका आक्रमक आँखाले कहिले कहिले हेर्ने छैन उहाँलाई। घृणाका आक्रामक आँखाले कहिले कहिले हेरिने छैन उहाँलाई। भनिदिनु कान्छा बाजे, अपशब्दका बर्सातमा त कहिल्यै रुच्नु पर्ने छैन उहाँलाई। दण्डित हुनुपर्ने छैन नबिरेका बेकसुर उहाँका समयहरू। कान्छा बाजे भनिदिनु, दण्डित हुनुपर्ने छैन नबिराएका उहाँका बेकसुर समयहरू। सदा सदा उहाँ हजुरबाटै सम्बोधित हुनुपर्नेछ, तँमा झर्नुपर्ने छैन। सदा सदा हजुरबाटै सम्बोधित हुनुहुनेछ उहाँ। भयभीत नहुन भनिदिनु, उहाँको घडी सो मर्जीमा दौडन सक्नेछ। क्यालेन्डरमा कुनै पृथकता आउने छैन उहाँलाई। भनिदिनु, क्यालेन्डरमा कुनै पृथकता आउने छैन। रात निदाउन पाउनेछ उहाँकै तालिकामा। रात निदाउन पाउनेछ उहाँकै तालिकामा। स्वयंलाई गाल्नु पर्ने छैन आरणमा। परीक्षाको साँचोमा ढाल्नु पर्ने छैन आफ्ना सम्पूर्ण मनोकांक्षा।
परीक्षाको साँचोमा ढल्नुपर्ने छैन सम्पूर्ण मनोकांक्षा, फेरिने छैन उहाँको परिचय, साटिने छैन जीवन उहाँको गोत्रसँगै। फेरिने छैन उहाँको परिचय, साटिने छैन जीवन उहाँको गोत्रसँगै भनिदिनु। अर्को पनि विश्वास दिलाउन चाहन्छु उहाँलाई, उपहार अर्थात् दाइजोको न्युमा उहाँको सिङको मन या शरीर पनि जल्नुपर्ने छैन। अर्को पनि विश्वास दिलाउन चाहन्छु उहाँलाई, उपहार अर्थात् दाइजोको न्युमा उहाँको मन या सिङ्गो शरीर पनि जल्नुपर्ने छैन। धुवाले रङ्गाएको हृदय बोकी बल जफ्ती उजेलो अनुहार पार्दै हिँड्नु पर्ने छैन विवाह पश्चातका कुनै दिन उहाँले। बल जफ्ती उजेलो अनुहारमा कोद्दै हिँड्नु पर्ने छैन विवाह पश्चातका कुनै दिन उहाँलाई। न त सम्झौताका विशाल पत्थरले थिचेर बाँच्नु पर्नेछ, न त सम्झौताका विशाल पत्थरले थिचेर बाँच्नु पर्नेछ। कारणवश घर फर्कन विलम्ब भएको अवस्थामा स्पष्टीकरणको हुटहुटी छुट्नु पर्ने छैन मनमा। कारणवश घर फर्कन विलम्ब भएको अवस्थामा स्पष्टीकरणको हुटहुटी छुट्नु पर्ने छैन उहाँ। अर्को कुरा, घरमा उहाँको योग्यताको पनि कदर हुनेछ। अर्को कुरा, घरमा उहाँको योग्यताको पनि कदर हुनेछ। बहस र निर्णयमा भाग लिन सक्नुहुनेछ, कदापि रोकावट हुने छैन। जाने र अनजान पढेर निरक्षर जीवन व्यतीत गर्नुपर्ने छैन उहाँले। जाने र अनजान पढेर निरक्षर जीवन व्यतीत गर्नुपर्ने छैन उहाँलाई। कदापि अपमानित हुने छैनन् उहाँका सोच र अभिव्यक्ति, कदापि अपमानित हुने छैनन् उहाँका सोच र अभिव्यक्ति। विवाह पश्चात घरमा परिआएका कुनै भवितव्यमा, विवाह पश्चात घरमा परिआएका भवितव्यमा उत्तरदायी उहाँको कर्मलाई सम्झिने छैन। लक्षण र अलक्षणको तुलो तराजुमा चढाएर जोखिने छैन उहाँलाई। थप कुरा, कथम कथाचित घरबाट बहुमूल्य सामान हराएको अवस्थामा चोर औँला उहाँतिर तेर्सिने छैन। थप कुरा, कथम कथाचित घरबाट बहुमूल्य समय हराएको बखत चोर औँला उहाँतिर तेर्सिने छैन। सम्बन्ध पुरानिँदै जाँदा खुइलिँदै जाने महात्रासमा रत्तिभर नरहन भनिदिनु। आजन्म उहाँ पाल्तु होइन मानवै हुनुहुनेछ, आजन्म उहाँ पाल्तु होइन मानवै हुनुहुनेछ। धन्यवाद। विष्णु ढकालज्यूलाई आफ्नो कविता वाचन फर्केको मान्छे धेरै पछि घर फर्के, खिया लागेको तालचा फुकाले, माकुराको जालो बढारे, आँगनका झार गोडे र अहिले रोपेको छु एउटा फुल, थाहा छैन अर्को पटक फर्किँदा फुल रहन्छ या घर। धेरै पछि घर फर्के, खिया लागेको तालचा फुकाले, माकुराको जालो बढारे, आँगनका झार गोडे र अहिले रोपेको छु एउटा फुल, थाहा छैन अर्को पटक फर्किँदा फुल रहन्छ या घर। छोटो समय फर्किनु थियो छिट्टै, तर भेट्नु थियो बतास, हिजो दौडेका फाँट, खेलेका बगैँचा, चौर, इनार, ढुङ्गा, माटो र मान्छेहरू। छोटो समय फर्किनु थियो छिट्टै, तर भेट्नु थियो बतास, हिजो दौडेका फाँट, खेलेका बगैँचा, चौर, इनार, ढुङ्गा, माटो र मान्छेहरू। नाकको थान दाहिने पारेर पुगे पारी बाले छाडेको आँगनमा। पिँढीमा टोलाएकी आमैसँग धुलोमा खेल्दै गरेको नातिको टुरो भाग्य खिस्स मुस्कायो। पोहर बाकसमा फर्केको उसको बा, छाडेर गएकी आमा, कठै सपना, थाहा छैन अर्को पटक फर्किँदा आमै रहन्छन् या सपना। फर्किँदै थिए एक भारी गरुङ्गो मन बोकेर पारिबाको आँगनबाट, देउरालीमा भेटियो किस्ने, हतारिएको आत्तिएको त्रसित, उसैको पछि लागेर पुगे पोखरेलनी आमैको घर। भिड छिचोल्दै तुलसीको मैरोमा धेरै पटक सारिएकी आमैको आँखामा हेरे, कमाउन गएको पति पर्खिएकी कान्छोकी गर्भवती श्रीमतीको निधारमा हेरे। न आमैका आँखाले चिने मलाई, न निधारको भाग्यले चिन्यो मलाई, कठै जिन्दगी, थाहा छैन अर्को पटक फर्किँदा आमै रहन्छन् या भाग्य। सोचेको थिएँ घर फर्केर एकपटक फेरि समाउनेछु माटो, फेर्नेछु सास, भेट्नेछु साथ, आफ्नोपन, अधुरा सपना र बालापन। अफसोस गाउँ अहिले गाउँ रहेन,
अफसोस गाउँ अहिले गाउँ रहेन, लुतो फाल्दा फालिएको अगुल्टो जस्तै आफ्नै विश्वासले हुत्याएको छ मलाई। लुतो फाल्दा फालिएको अगुल्टो जस्तै आफ्नै विश्वासले हुत्याएको छ मलाई। म भाग्न चाहन्छु, फर्किन चाहन्छु, हे गाउँ मलाई माफ गर। म भाग्न चाहन्छु, फर्किन चाहन्छु, हे गाउँ मलाई माफ गर। थाहा छैन अर्को पटक फर्किँदा मेरो विश्वास रहन्छ या फेरिन्छ। म एकपटक फेरि आफ्नै विश्वासको गाउँ फर्किन चाहन्छु। म एकपटक फेरि आफ्नै विश्वासको गाउँ फर्किन चाहन्छु। धन्यवाद। अब म बाँकेका प्रतियोगी कवि हेमन्त शिशिरलाई आफ्नो कविता वाचनका निम्ति हार्दिक अनुरोध गर्दछु। रङको आविष्कार गर्यौँ र त सुन्तलाका बोटहरूमा घाम ठोक्किन्छ। हामीले आँखाको निन्द्रा ओछ्यानमा सुताएर, हामीले आँखाको निन्द्रा ओछ्यानमा सुताएर सिरानीभरि पसिना खनायौँ र त हामीसँग ईश्वर डराएर हामीभित्रको ईश्वर पैतलाको झ्यालखानामा सडिरहेको छ। हामीले सडकको मुटुमा रगतको लामो धर्को खिच्यौँ, हामीले सडकको मुटुमा रगतको लामो धर्को खिच्यौँ। सडक आजभोलि आफ्नो छातीमाथि सुपरग्लु नचिप्काइ लिलाउँछ र त यति विघ्न स्वतन्त्र भएका छन् हाम्रा पाइलाहरू। हिजो सङ्ग्रहालयमा बेपत्ता बनाइएका हाम्रा छातीहरू आजभोलि आफ्नो छालामाथि बहुमूल्य मदिराको औँठा छाप ठोक्दै एउटा यस्तो भूगोलतिर दौडन्छन् जुन भूगोलमा मृत्युको चिसो धुन फुक्दै गर्जिन्न आकाश। हामीलाई देखेपछि, हामीले कसैको बाटो छेकेपछि कुप्रो पर्दैन दिन, अन्धो हुँदैन रात। हो हामी ती रुखहरू हौँ, हो हामी ती रुखहरू हौँ, हामीलाई हाम्रा हजुरबाहरूले रोपेका हुन्। हो हामी ती रुखहरू हौँ, हामीलाई हाम्रा हजुरबाहरूले रोपेका हुन्। तिमीलाई आफ्नो जिन्दगीको कुनै मरेको क्षण फेरि एकपल्ट बचाउनु छ भने, तिमीलाई आफ्नो जिन्दगीको कुनै मरेको क्षण फेरि एकपल्ट बचाउनु छ भने हाम्रो अनुहारमा हेरेर मुस्कुराउनु, हाम्रो अनुहारमा हेरेर मुस्कुराउनु। तिमी एकपल्ट फेरि हरियो हुनेछौ। धन्यवाद। ज्यूलाई कविता वाचनका निम्ति हार्दिक अनुरोध गर्छु। निर्जन एकान्तमा चुल्लोमा डुबेको चिहान बिर्सेपछिको ठुटेबरहरू। निर्जन एकान्तमा चुल्लोमा कसैको मधुर गन्तव्य मानव निष्ठुरी पन्छीहरूले निर्मम बिर्सेपछि जङ्गामाथि कति मर्दले गरे रात्रिकालीन आरोहण, कति मर्दले गरे दिवाकालीन। नगरी धारण कुनै चित्ताकर्षक पुरुषको गर्व, नजन्माई कुनै दागबद्धव्य कामदेवहरूले समन गरे आफ्नो यौन अहङ्कार। बेगनास जस्तो उसको यौवनको तालमा, तर पापी पेटका खातिर मातृभूमि चैत्याएर बेचिन उसले अमूल्य सम्प्रभु सत्ता दाउँछौ। सस्तो चोली र गुनियो लगाएर महँगो राजधानी छिरेको पनि 4 दशक बितेछ। पटपट्टि फुटेका खाली पैतालाले राजधानी टेक्दै गर्दा सिमेन्टीले पोतेका घरका झ्यालहरूले मेरै गुनियो र खाली खुट्टा देखेर गिज्जाइरहेका थिए। सस्तो चोली र गुनियो लगाएर महँगो राजधानी छिरेको पनि 4 दशक बितेछ। पटपट्टि फुटेका खाली पैतालाले राजधानी टेक्दै गर्दा सिमेन्टीले पोतेका घरका झ्यालहरूले मेरै गुनियो र खाली खुट्टा देखेर गिज्जाइरहेका थिए। सासू र लोग्नेको नजरमा सन्तान जन्माउन नसकेकी थारी आइमाई, समाजको नजरमा बोक्सी र डाइना, माइतीको नजरमा घर खान नसकेकी छोरी। मिथ्या आरोपको भारीले दिन प्रतिदिन थिचेपछि 2 मुठी सास जोगाउन मैले राजधानीलाई रोजेको हुँ। कहाँ आफूले सोचे जस्तो रहेछ र राजधानी, कहाँ आफूले सोचे जस्तो रहेछ र राजधानी। कयौँ दिन भोकै, कयौँ रात अनिँदै, अनगिन्ती बाधा र अप्ठ्याराहरू झेल्दै 4 दशक पार गरे। राजधानी छिरेदेखि यहाँका सडक र गल्लीहरू नै जीवनको साँचो सारथी बने, जिन्दगीको भरोसा बने र विश्वासको धरोहर बने। टुकुचामा साग बेचे, रत्न पार्कमा बदाम बेचे, असनमा लसुन र प्याज बेचे, पुतली सडकमा मकै बेचे। यिनै सडक र गल्लीहरूसँग मितेरी गाँच्दै यी सडक र गल्लीहरूले कहिल्यै मलाई कुदृष्टिले हेरेनन्। यी सडक र गल्लीहरूले कहिल्यै मलाई कुदृष्टिले हेरेनन्। कुनै दिन अपमान गरेनन्, बरु जोगाए यौवनका दुष्टहरूबाट।
दिउँसो 10 रुपैयाँको मकैलाई 5 रुपैयाँमा बार्गेनिङ गर्नेहरू साँझ मेरो जवानीको लागि 500 उठाइदिन्थे। मेरो स्वाभिमानमाथि खेलवाड गर्नेसँग प्रतिकार गर्दा यिनै सडक र गल्लीहरूले जोगाए। त्यसैले त आज पनि मलाई यही सडक प्यारो लाग्छ, यिनै गल्लीहरूको माया लाग्छ। विडम्बना, यिनै सडक र गल्लीहरूमा आज मेरै आँखा अगाडि छोरीहरूको जवानी बार्गेनिङ भइरहेछ। धन्यवाद। कवि स्वरूप पोखरेललाई आफ्नो कविता वाचनका निम्ति अनुरोध गर्दछु। कविताको शीर्षक आमा। वर्णमालाका 2 अक्षर आमा खोजिरहन्छन् हरदम मेरा आँखाले एउटा सिंहको स्वरूपमा। म सोध्छु सधैँ बार्दलीको छेउबाट बिहानी चियाउने घामलाई, झ्यालको चरबाट ओछ्यानसम्म छिर्ने जुनलाई, मलाई छोएर ओहोर दोहोर गर्ने बतासलाई। वर्षायामका तलाउ जस्तै मेरा नयनले हेरिरहन्छन्, वर्षायामका तलाउ जस्तै मेरा नयनले हेरिरहन्छन् दलिनमाथि गौथलीको गुण, माउसँगै रमाएका बचेराहरू, गाईको थुन चप चप चुस्दै गरेको बाछी। अनि यो आँख सुकेर मरुभूमि बन्छ। जब देख्छु मेरै सामु कुखुराका काखभित्र न्यानो तापिरहेका चल्लाहरू, यो सानो मुटु लगी काप्छ। खेल्दा खेल्दै तिम्रै काखमा निदाएको मिठो सपना, खेल्दा खेल्दै तिम्रै काखमा निदाएको मिठो सपना, सिरक छिचोल्दै बसेको हिउँ जस्तो सिरेटोले भत्काइदिँदा तिमी तस्बिरमा मात्र हुन्छौ। म पनि त तिम्रो सिरानीको तस्बिरमै त हुला, म पनि त तिम्रो सिरानीको तस्बिरमै त हुला। पिठुभरि अभावै अभाव बोकेको बेइमान समयले थपिदिएको छ हामीलाई छुट्टिनुको पीडा। यता मेरो घाँटी सुक्छ, उता तिम्रो छाती चर्केर छुइन्छ। मेरै सुन्दर भोलिका लागि लुक्दै छिप्दै चरफराउने ढुङ्गै ढुङ्गामा घस्रिँदै दूर देश पुगेकी तिमी। सुकाएर आफ्ना यावत रहरहरू खोजिरहेकी छौ रेगिस्तानबाट हरित भविष्य। यता खडेरीले सेकेको बाली जस्तै छु म, अनि वर्षौँदेखि आगो निभेर खिया लागेको अगेनाको गोदान भएको छ घर। हाम्रै छानामाथिको आकाश भएर उड्दै उड्दै बादलमै हराउँछन् सपना बोक्ने ठुला विमानहरू। डर लाग्छ आज म विपना बनी नबिउजिने पो हुन् कि ती सपनाहरू। त्यसैले तिम्रो तस्बिर छेउ झुन्डिएको भित्ते घडीतिर फर्केर यी खिरिला औँला जोड्दै चढाइरहेछु कलिलो बिन्ती र भनिरहेछु, बनाइदेऊ न यस्तो समय जसले आमाको काखबाट मलाई नछुट्याइदियोस्। धन्यवाद। कविलाई हार्दिक धन्यवाद। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। नेपाल प्रज्ञा प्रतिष्ठानको 60औं वार्षिकोत्सवका अवसरमा आयोजना गरिएको राष्ट्रिय कविता महोत्सव 2074 कविता वाचन सत्रका सभाध्यक्ष नेपाल प्रज्ञा प्रतिष्ठानका आदरणीय उपकुलपति डाक्टर विष्णु विवेक घिमिरेज्यूलाई समापन मन्तव्यसहित यो सभा विसर्जन गरिदिनु हुन हार्दिक निवेदन गर्दै म बुद्धि तिमल सिन्हा यहाँहरूबाट बिदा चाहन्छु। नमस्कार। नेपाल प्रज्ञा प्रतिष्ठानको जयन्ती समापन 60औं जन्मोत्सव एवं राष्ट्रिय कविता महोत्सव 2074 कार्यक्रममा उपस्थित नेपाल प्रज्ञा प्रतिष्ठानका आदरणीय कुलपति गंगा प्रसाद त्रिवेदीज्यू, आदरणीय सदस्य सचिव जीवेन्द्र देव गिरिज्यू, यो कार्यक्रमको संयोजक प्राज्ञ अमर गिरिज्यू,
र आजको प्रतियोगितात्मक कविताका निर्णायक विद्वानहरू र उपस्थित आज यस कार्यक्रममा सहभागी प्रतियोगी र अतिथि सम्पूर्ण कविहरू, पत्रकार साथीहरू र अन्य श्रोताहरू, आज हामी नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापनाको 60औं वर्षमा छ। अब हामी आजदेखि 61 वर्षमा लाग्यौँ र यो कविता महोत्सव सँगसँगै हामीले विगत 1 वर्षदेखि हिरक महोत्सवको रूपमा विभिन्न कार्यक्रम गर्दै आएका छौँ। त्यसको पनि आज समापन दिन। मैले भन्नु धेरै छैन, किन भन्दा कवितापछि बोल्नु मलाई त्यति राम्रो लाग्दैन। यति धेरै कविहरूले आज कविता पाठ गर्नुभयो। ती कविताहरूमा अनेक संवेदनाका कवि छन्, अनेक रङका कवि छन्, अनेक विचारका कवि छन् र अनेक सन्देशका कविताहरू छन्। यति धेरै तरङ्गित भइरहेको यो मस्तिष्क छ अहिले हाम्रो। एक ठाउँमा बसेर हामी 3 घन्टादेखि कविता सुनिरहेका छौँ र हाम्रो कविता सिर्जना उर्वरक छ। खुसी लागेको छ मलाई। आज कविताहरू चाहे अतिथि कविहरूले चाहे प्रतियोगी कविहरूले जसले भनेको भए पनि मलाई लाग्छ सुनिरहँदा त्यो नसकियोस् जस्तो लागेको थियो। यसलाई समापन गर्न मन त इच्छा थिएन। धेरै देशका धेरै कुनाबाट कविहरू आउनुभएको छ, कुना काप्चा सबैतिरबाट। उहाँहरूको कविता सुनिरहँदा आज देशको तस्बिर हाम्रो आँखा अगाडि आयो। यति राम्रा सन्देशहरू कविताहरूले दिएका छन् र यहाँहरूको सहयोग साथ पायौँ हामीहरूले र हामीलाई हौसला बढेको छ। आउँदा दिनमा पनि नेपाल प्रज्ञा प्रतिष्ठानलाई तपाईँहरूले पक्कै यस्तै माया दिनुहुनेछ, यस्तै सद्भाव दिनुहुनेछ, यस्तै हौसला हामीलाई दिनुहुनेछ। तपाईँहरूले हामीलाई जगाइराख्नुहुनेछ। यो पनि म अनुरोध गर्छु तपाईँहरूलाई। र यो वर्षको जुन कविता महोत्सव छ, यो कविता महोत्सव 2022 सालदेखि निरन्तर अहोरात्र यसरी नै चलिआएको एउटा परम्परामा थप आजको कार्यक्रम हो। भन्दा यसको आफ्नै परम्परा, आफ्नै ऐतिहासिकता र यो उत्सवको एउटा महत्त्व कविहरूको लागि आफ्नै किसिमको छ, जुन तपाईँहरूलाई जानकारीमै छ। मैले धेरै भनिराख्नु पर्दैन। अब ती अघि पाठ गरिएका 3 घन्टासम्म निरन्तर मनमा 3 घन्टासम्म निरन्तर पाठ गरिएका कविताहरूको जुन तरङ्ग छ, अब त्यो तरङ्ग बोकेर तपाईँहरूलाई पनि अनुरोध गर्दै ती तरङ्गहरू बोक्दै तपाईँहरू पनि बिदा हो, हामी पनि बिदा हुन्छ र यो कार्यक्रम यहीँ समापन भएको घोषणा पनि गर्छु।